कोरोना भाइरसको आतंकका बीच काठमाडौँ स्थित रुसी विज्ञान तथा सांस्कृतिक केन्द्रमा बुधबार मार्च महिनाको अन्तिम कार्यक्रम सम्पन्न भएको छ। रुसी कलाकार अन्ना तारासेन्को द हिमालय साइलेन्स एन्ड ह्विस्पर शीर्षकको चित्रकला प्रदर्शनीको उद्घाटन नै रुसी केन्द्रको यो महिनाको अन्तिम कार्यक्रम बन्न पुगेको छ। विभिन्न कार्यक्रमहरूका लागि हल उपलब्ध गराउँदै आएको कमल पोखरी स्थित रुसी केन्द्रले कोरोना भाइरस विरुद्ध सतर्कता अपनाउन नेपाल सरकारले गरेको सार्वजनिक अपिल अनुरूप हाललाई मार्च महिनाको यो नै अन्तिम कार्यक्रम भएको जानकारी दिएको छ। यो मार्च महिनाको लागि चाहिँ हाम्रो अन्तिम कार्यक्रम हुनेछ र अब हाम्रो यो रुसी संस्कृति केन्द्रले चाहिँ आफ्ना केही कार्यक्रमहरूलाई चाहिँ बन्द गर्नुपर्ने स्थिति छ। हामी चाहिँ हाम्रो यो परिसर चाहिँ नि कार्यक्रमहरूको लागि बन्द गर्छौँ र अहिले हाललाई चाहिँ यो मार्चको लागि मात्रै हो, मार्चको लागि मात्रै हो। पछि के अरे अवस्था कस्तो हुन्छ त्यही अनुसार गरिनेछ। यो केन्द्र पहिलेकै अवस्थामा चालु हुन केही महिना लाग्न सक्ने बताइएको छ। बुधबार उद्घाटन गरिएको प्रदर्शनीमा कलाकार अन्नाको 25 तेल चित्रहरू राखिएका छन्। नौ पटकसम्म नेपाल भ्रमण गरिसकेकी उनले नेपालको हिमाल र यसको स्वच्छताबाट प्रभावित भएर आफूले यी चित्रहरू कोरेको बताउँछिन्। उनले यो प्रदर्शनीले नेपाल र रुस बीचको सांस्कृतिक सम्बन्धलाई मजबुत बनाउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गरिन्। नेपाल, रुस, अमेरिका, बेलायत, इजरायल लगायत 15 देशमा आफ्नो एकल चित्रकला प्रदर्शनी गरेकी अन्नाको यो 19 एकल चित्रकला प्रदर्शनी हो। सरस्वती कर्माचार्य, काठमाडौँ।